दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेत नगरको समग्र विकास र समृद्धिका लागि अहोरात्र लागि पर्नु भएको छ। नगर प्रमुख बस्नेत निर्वाचित भएदेखि नै नगरको विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको छ। नगरका जनप्रतिनिधिहरू विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट नगरवासीहरूलाई जोगाउन पनि अहोरात्र रूपमा लागि परेको नगर प्रमुख मोहन बस्नेत बताउनुहुन्छ। दक्षिणकाली नगरपालिकाले आफ्नो चाहिँ वार्षिक बजेटबाट छुट्याइएको विकास बजेट लगभग हामीले धेरै % गऱ्यौँ, किनभने समय हामी अनुकूल थिएन विकास गर्नको लागि। यद्यपि हामीले छुट्याइएको बजेटको धेरै हदसम्म कोसिस गरेर गुणस्तरीय चाहिँ कामहरू हामीले गर्न सक्यौँ। जति गर्न सक्यौँ छुट्याइएको बजेटबाट पुरा हुन नसकेकोलाई फेरि यो वर्षको बजेटमा क्रमागत रूपमा ती योजनाहरूलाई चाहिँ हामीले समावेश गरेको छौँ। दक्षिणकाली नगरपालिकाको समग्र विकास निर्माणको लागि बाटोघाटो, विभिन्न किसिमका मठ मन्दिर र विद्यालयहरू र कृषि क्षेत्रहरू सबै समेटेर नगरसभाले पारित गरेको बजेटलाई व्यवस्थित रूपमा गुणस्तरीय रूपमा जति सक्यौँ त्यति काम पुरा गरेको छौँ। यद्यपि हामीले छुट्याएको झन्डै 60% हामीले काम गर्न सक्यौँ। 40% काम चाहिँ हामीले यो कोभिडको कारणले गर्दाखेरि हामीले पुरा गर्न सकेनौँ। त्यो नसकेका योजनाहरूलाई यो वर्ष फेरि क्रमागत रूपमा त्यसलाई चाहिँ समावेश गरेर हामी त्यो पुरा गर्ने लक्ष्यमा पुगेको छौँ। जहाँसम्म लाग्छ दक्षिणकाली नगरपालिकाको समग्र विकास निर्माण हामी जनप्रतिनिधिले गर्नुपर्ने काम अवरात्र खटेर मेहनत गरेर सबै तहका जनप्रतिनिधिहरूले ठुलो मेहनतका साथ काम गर्नुभएको छ। फलस्वरूप धेरै काम राम्रो भएको छ, पुरा भएको छ र धेरै कामहरू अझ बाँकी जनताले आशा गरेका, भरोसा गरेका कामहरू अझै गर्न बाँकी छ। त्यो जिम्मेवारी पुरा हामी यो 5-6 महिनाभित्र पुरा गर्नेछौँ। अहिलेको परिस्थितिमा विकास गर्ने भनेको कुरा समयले असाध्य असहज परिस्थिति बनाएको कुरा हामी सबैलाई थाहा छ। कोरोनाको कारणले विभिन्न किसिमका चाहिँ मजदुरहरू नपाउने, सामग्रीहरू नपाउने र पाइहाल्यो भने पनि समयमा काम गर्न नपाउने जुन परिस्थिति हो, त्यो परिस्थितिको सामना गर्दै हामी विकास निर्माणलाई अगाडि बढाएको छौँ। र यो वर्ष पनि हामी सकेसम्म यो निर्वाचन वर्षको रूपमा अहिले आइराखेको छ। हामी निर्वाचनभन्दा धेरै अगाडि छुट्टिएका बजेटहरूलाई व्यवस्थित रूपमा कार्यान्वयन गर्ने तहमा हाम्रा योजनाहरू अगाडि बढिरहेको छ। जे होस्, आम जनताले देखिने गरी राम्रोसँग र सबैले अनुभूति गर्ने गरी काम गरौँ भन्ने खालको हामी सबै तहका जनप्रतिनिधिहरूको लक्ष्य निर्धारण भएअनुसार हामी काम गरिरहेको छौँ। यो हरेक योजनाको सम्झौता गर्दाखेरि नै अनुगमन समितिको व्यवस्था छ र त्यो योजनाको अनुगमन गर्ने अनुगमन समिति उपभोक्ता समितिभित्रै भएको कारणले उहाँहरूले एउटा अनुगमन गर्नुहुन्छ। दोस्रो अनुगमन भनेको उपमेयरज्यूको संयोजकत्वमा अर्को एउटा चाहिँ अनुगमन समिति छ, त्यसले अनुगमन गर्छ र हाम्रो प्राविधिक टिमले पनि समय अनुकूल बेला बेलामा गएर त्यसको अनुगमन गरेर गुणस्तरीय विकास होस् भन्ने उद्देश्य राखेर चाहिँ काम भइरहेको कुरा म जानकारी गराउन चाहन्छु। र समय मिलाएर म आफू पनि त्यो अनुगमनमा कहिलेकाहीँ पुग्छु, तर अनुगमन समितिको संविधान त बनेको स्थानीय तहको सरकारको जुन छ त्यो अनुसार चाहिँ अनुगमन समिति चाहिँ हरेक उपभोक्ता समितिभित्र पनि अनुगमन समिति हुन्छ। त्यसले अनुगमन गर्छ, त्यसले जवाफदेहिता लिन्छ र सँगसँगै उपमेयरज्यूको टिमले पनि अनुगमन गर्ने भएको कारणले अनुगमनमा पर्याप्त नै छ भन्ने कुरा म तपाईँलाई भन्न सक्छु। नगर प्रमुख मोहन बस्नेत, उपप्रमुख बसन्ती तामाङ डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत तुलसी बहादुर श्रेष्ठ, योजना अनुगमन तथा प्रशासकीय अधिकृत दीपक कुमार केसी, आर्थिक प्रशासन शाखा प्रमुख गणेश गुरुङ लगायत नगरका जनप्रतिनिधिहरू र कर्मचारीहरू विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट नगरवासीहरूलाई जोगाउन लागि पर्नु भएको छ।
दक्षिणकाली नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, कृषिको आधुनिकीकरण, स्थानीय कला संस्कृतिको संरक्षण, रोजगारी सृजना लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर प्रमुख मोहन बस्नेतले बताउनु भएको छ। आफ्नो नगरमा विकास होस्, राम्रो होस्, समृद्धि होस् भन्ने सबैको चाहना नै छ। तर विकासमा उहाँको हातेमालो आवश्यक पर्ने बखतमा उहाँबाट प्राप्त भएको छ र अघिपछि हामी जनप्रतिनिधि जति खट्छौँ आम जनता नै त्यति खट्नुहुन्छ र खट्नुपर्छ भन्न पनि मिल्दैन। तर सबैको सद्भाव भएर नै यो विकास निर्माण हुने हो र हरेक उपभोक्ता समितिले काम गर्दाखेरि त्यहाँ जनसहभागिताको पनि कुरा आउँछ। त्यो जनसहभागिता आवश्यक पर्दाखेरि नगरवासीबाट सबैबाट प्राप्त भइरहेको र सहयोग मात्र प्राप्त होइन, त्यसको अनुगमन पनि जनताको तर्फबाट पनि राम्रैसँग भइरहेको कारणले हामी नगरवासीप्रति धन्यवाद भन्न पर्छ र आगामी दिनमा हुने ठुला साना सबै विकास निर्माणमा पनि यो सहयोग निरन्तर भइरहोस् र हुन्छ भन्ने कुरा पनि मैले विश्वास गरेको छु। शिक्षालाई मजबुत बनाउन सकिएन भने हामी कमजोर हुन्छौँ भन्ने कुरा हामीले त्यो अनुभव गरिसकेको कारणले गर्दाखेरि दक्षिणकाली नगरपालिकाभित्र शिक्षाको लागि व्यवस्थित गर्नको लागि सबै विद्यालयहरू राम्रोसँग व्यवस्थित रूपमा बनेको छ र विद्यालय बनेर मात्र नभइकन सबै विद्यार्थीहरूलाई आफ्नो विद्यालयमा जाँदाखेरि उहाँहरूलाई चाहिँ एउटा रमाइलो अनुभूति हुने गरी त्यहाँ धेरै व्यवस्थित विद्यालयहरू, सरकारी विद्यालयहरू, हिजोको टिनको छानाहरू सबै हटेर अहिले सबै पक्की बिल्डिङहरू बनेको छ। त्यहाँभित्र सबै आवश्यक शिक्षाको लागि आवश्यक सामग्रीहरू चाहिँ जडिजडाउ पनि गरिएको छ र त्यो मात्र नभइकन शिक्षकहरूलाई समयानुरूप तालिम दिने कामदेखि लिएर सबै कामहरू पनि गरेको छौँ। मैले धेरै पटक भनिसकेँ, फेरि पनि भन्न आवश्यक मैले के ठाने त भन्दा दक्षिणकाली नगरपालिकाले आफ्नो एउटा चाहिँ भूगोललाई सुहाउँदो र दक्षिणकाली नगरपालिकाभित्र भएका सांस्कृतिक धरोहरहरूदेखि लिएर यहाँका महत्त्वपूर्ण पक्षहरूलाई समेटेर एउटा चाहिँ रमाइलो नामक पाठ्य पुस्तक पनि 5 कक्षासम्म अध्ययन गर्नुपर्ने किसिमको पाठ्य पुस्तक पनि तयार गरेर विद्यालयमा हामीले पुर्याइसकेको कारणले गर्दाखेरि त्यो अध्ययन गरिरहँदाखेरि विद्यार्थीले मेरो नगरपालिका के रहेछ भन्ने कुरा उहाँहरूले बुझ्ने र चिन्ने गरी व्यवस्थापन गरिएको छ र समग्र रूपमा सबै विद्यालयलाई जनताको आवश्यकता अनुसार परिमार्जित गर्दै गुणस्तरीय शिक्षा दिन सक्ने थलोको रूपमा विकसित गर्न खोजेको छौँ र हिजोको दिनमा परम्परावादी चिन्तनभन्दा अलिकति हामी अगाडि बढ्यौँ कि भन्ने खालको हामीले अनुभूति गरेको छौँ। अवश्य पनि नगरवासीले पनि त्यो अनुभूति गर्नु नै भएको छ र दक्षिणकाली नगरपालिकाभित्र भएको सरकारी विद्यालयहरू त हामीले विकसित गऱ्यौँ तर संस्थागत विद्यालयलाई पनि समयानुकूल हामी छलफल गरेर त्यसलाई व्यवस्थित गरेर जानुपर्छ है भन्ने कुरामा उहाँहरूसँग पनि बसेर हामीले छलफल गरेको कारणले, किनभने नगरवासीको छोराछोरी पनि संस्थागत विद्यालयमा पढ्दाखेरि पनि त आफ्नै नगरपालिकाको नगरवासीको छोराछोरी हो, त्यसलाई चाहिँ यो वा त्यो भनेर नपन्छाइकन संस्थागत विद्यालय र सरकारी विद्यालय, धार्मिक विद्यालय, मस्जिददेखि लिएर सबै चाहिँ यो विद्यालयहरूलाई एकसाथ अगाडि बढाउनको लागि चाहिँ हामीले काम गरिरहेको छौँ। त्यसको कामबाट जति एउटा चाहिँ राम्रो पक्ष हो त्यसको अनुभूति अवश्य पनि सबैले गर्नुभएको छ भन्ने कुरामा म ढुक्क छु। दक्षिणकाली नगरपालिकाले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको क्षेत्रमा गरेका र हाल गरिरहेका तथा आगामी दिनमा गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै नगर प्रमुख मोहन बस्नेत जनताको लागि काम गर्छौँ, जनताको सेवक बन्छौँ र जनताको दुःख पर्दाखेरि घर दैलोमा आउँछौँ भनेर जुन एउटा चाहिँ बाचा कबुल गरेर हामी जनप्रतिनिधि बनेको छौँ। हाम्रो चाहिँ हैसियत भनेको जनताको सेवक हो। त्यसकारण किनभने कोभिडको कारणले आम नगरवासी एकदम ग्रस्त भइरहेको बखत हामी आफू सुरक्षित बन्नको लागि घर बस्नु हाम्रो कर्तव्य होइन। त्यस कारण स्वास्थ्य मापदण्ड अपनाएर हामी सबैको घर दैलोमा पुग्दै पनि छौँ र अझै पनि कोभिड घटिराखेको छैन, धमाधम फेरि बढ्दैछ, फेरि पनि पुग्छौँ र जनता बचाउने काममा बरु हामी जेसुकै होस् जनता बचाउनुपर्छ भन्ने खालको अभिलाषा राखेर हामी काम गरिरहेको छौँ र स्वास्थ्य सामग्रीहरू आवश्यक पर्ने कुरा हामीले आवश्यक हाम्रो स्वास्थ्य शाखाको स्टोरमा आवश्यक पर्ने सामग्रीहरू हामीले खरिद प्रक्रियाबाट ल्याइसकेको छौँ र कति खपत पनि भइसक्यो
र विगतभन्दा अझ व्यवस्थित भएर जानुपर्छ। कतैतिर यो तेस्रो लहरको पनि कुनै सुरुवात भइहाल्यो भने पनि हामी जनतालाई अनुभूति हुने गरी सेवा दिनुपर्छ भन्ने हिसाबले हामीले विगतदेखि गर्दै आएको कामलाई अझ मजबुत बनाउँदै अनुभवहरूलाई सँगाल्दै हामी कोभिडलाई न्यूनीकरण गर्नको लागि तीव्र रूपमा अगाडि बढ्न सक्छौँ। र हाम्रो नगरपालिकाले बनाएको आइसोलेसन छ। आइसोलेसनमा हामीसँग भएको औषधि निःशुल्क रूपमा हामीले दिइरहेको छौँ। बिहान बेलुका दिउँसो जे छ खुवाउने काम त्यहाँ गरिरहेका छौँ। हाम्रो स्वास्थ्यकर्मीहरूले बिरामीहरूले अनुभूति गर्ने गरी सेवा दिइराख्नु भएको छ। अहिले पनि हाम्रो आइसोलेसनमा 12-13 जना मान्छेहरू त्यहाँ उपचारमा बसिराख्नु भएको छ। दिनानुदिन एकपटक घटिसकेको थियो, अहिले फेरि बिस्तारै फेरि उकालो लागेको छ र यसलाई जसरी भए पनि न्यूनीकरण गर्ने कार्यमा सबै तहको जनप्रतिनिधिले अथक प्रयास गर्नुभएको छ। त्यो मैले मात्र होइन, सबै जनप्रतिनिधि, वडा तहका जनप्रतिनिधिहरू, नागरिक समाजहरू, विद्यालयका शिक्षकहरू र सबैले आफ्नो ठाउँबाट सहयोग पुर्याउनु भएको कारणले सबैले देख्ने गरी, सबैले अनुभूति गर्ने गरी दक्षिणकाली नगरपालिकामा कोभिडको मामलामा चाहिँ उल्लेखनीय राम्रो काम भएको छ भनेर सबैबाट त्यो प्रशंसा पनि हामीले सुन्न पाइराखेको छौँ। र भोलिको दिनमा पनि त्यो जिम्मेवारीलाई, त्यो जवाफदेहितालाई अझ बढी इमान्दारिताका साथ हामी वहन गरेर जानेछौँ र जनता बचाउने कार्यमा कुनै पनि कष्टमा पनि उहाँहरूलाई बचाउनको लागि अहिले खोपहरू हामीले वडामा दिइराखेको छौँ र उपत्यकाको कान्छो नगरपालिकामा पनि स्वास्थ्य शाखालाई मजबुत बनाउनको लागि स्वास्थ्य मन्त्रालयसँग, विभागसँग समन्वय गरेर यथेष्ट मात्रामा खोपहरू हामीले ल्याइराखेको छौँ। लगभग हाम्रो धेरै प्रतिशत नगरवासीले खोप लिइसक्नु भएको छ र लिँदै हुनुहुन्छ। आजै पनि चाहिँ 5 ठाउँमा चाहिँ खोपहरू हामी दिँदैछौँ र यो खोप लगाइसकेपछि एउटा मनोबल उच्च हुने किसिमको चाहिँ परिस्थिति निर्माण हुँदो रहेछ। मैले खोप लगाइसकेको छु भन्ने खालको अनुभूति भएपछि कोभिडको सानोतिनो कुराले चाहिँ उहाँहरूलाई असर नपर्दो रहेछ, यो अनुभूति भएको छ। यद्यपि यो खोप पर्याप्त दिइरहँदाखेरि पनि कोभिडको सङ्ख्या चाहिँ उकालो लाग्दै गरिराखेको स्थिति भएको कारणले हामीमाथि केही चुनौतीहरू चाहिँ फेरि पनि छ। यसमा दक्षिणकाली नगरपालिकाले निर्धारित कार्यक्रम मात्र नभइकन झट्ट भइपरि आउने केही समस्या परिहाल्यो भने पनि हामी विपद व्यवस्थापन कोष मार्फत जनतालाई जे पर्छ त्यो कुराको सामना गर्नको लागि हामी तयारी अवस्थामा छौँ। हाम्रो एउटै मात्र लक्ष्य हो कि हामी सबै मिलेर नगरवासीलाई चाहिँ कोरोनाको सङ्क्रमणबाट पीडित हुन दिनबाट बचाउनको लागि चाहिँ हामीले काम गर्नुपर्छ भन्ने उद्देश्य राखेको कारणले कतिपय कुराहरू हाम्रा चाहिँ निश्चित कार्यक्रमभित्र नपरेको भए पनि अपरझट हामी निर्णय गरेर भए पनि हामी त्यस्ता काम गर्छौँ। सबै कोभिडका बिरामीहरूको घरमा हामीले चाहिँ अक्सिजन सेवा पनि दिइराखेको छौँ। कतिपय माग गर्न आउनेहरूलाई हामीले निःशुल्क अक्सिजन दिइराखेको छौँ। चाल्नाखेल आइसोलेसनमा बस्ने बिरामीहरूको लागि त निशर्त रूपमा हामीले चाहिँ जतिखेर पनि अक्सिजनको अभाव हुन नदिनको लागि हामीसँग 40औं सिलिन्डर अक्सिजन स्टक राखेर हामीले बिरामीहरूलाई चाहिँ ढुक्क हुने किसिमको परिस्थिति निर्माण गरिराखेको छौँ र त्यसलाई निरन्तरता मात्र नभइकन अझ त्यसलाई प्रमोसन गरेर जाने काम हामीले गर्दैछौँ। नगरको समग्र विकास र समृद्धिका लागि नगरपालिकाले सङ्घीय सरकार र प्रदेश सरकारसँग सहकार्य र समन्वय गरेर कार्य गरिरहेको नगर प्रमुख मोहन बस्नेत बताउनुहुन्छ। नगरको समग्र विकास र समृद्धिका लागि आगामी दिनमा पनि सहयोग गर्न र अझ बढी जागरुक हुन नगरवासीहरूलाई नगर प्रमुख मोहन बस्नेतले आग्रह पनि गर्नुभएको छ। त्यो विकास नगरवासीको चाहना अनुसार हामी योजना दिन्छौँ। त्यो चाहना अनुसार दिएको योजनालाई व्यवस्थित र गुणस्तरीय योजना कार्यान्वयन गर्ने काम आम जनताको भएको कारणले सबै नगरवासीबाट विगतदेखि नै गर्दै आउनुभएको योगदानको हार्दिक सराहना गर्दै आउने वर्ष यो वर्षलाई छुट्टिएको योजनालाई पनि त्यही अनुसार कार्यान्वयन गरिदिन हुनको लागि चाहिँ आग्रह गर्दै समय अहिले पनि हाम्रो लागि जोखिम छ। कोभिडको सङ्क्रमण फेरि बढ्दैछ र यो फेरि बढ्दै गरेको कोभिडलाई विगत जस्तो सहकार्य फेरि पनि पुनः गर्दै र आफू पनि बचाउँ
र अरूलाई पनि बचाउँ भन्ने चाहिँ जुन एउटा हाम्रो चाहिँ मर्यादा हो त्यो अनुसार चाहिँ सबैले काम गरेर कोभिडको सङ्क्रमण केही 15-20 दिन अलिकति घटेको अनुभूति भएको थियो। फेरि नगरवासीसँग मेरो हातै जोडेर विनम्रताका साथ म के भन्न चाहन्छु त भन्दा यो सङ्क्रमणलाई बचाउनको लागि हामी सबै मिल्यौँ भने मात्रै सम्भव हुन्छ, नत्र भने त्यो सरकारले दिएको निर्देशनले मात्र पनि कोभिड घट्दैन। हामी सबैले त्यही अनुसारको कर्म गरौँ र कोभिडबाट बचाउँ, अरूलाई पनि बचाउँ। र नगरपालिकाले उपलब्ध गराएको खोपहरू चाहिँ आलो पालो जे छ त्यो सबैले खोप उपलब्ध गरिदिनुहोस् र लगाइदिनुहोस् र नगरपालिकाले अरू नगरपालिकामा भन्दा धेरै खोप ल्याएर नगरवासीलाई सुरक्षित बनाउने काम जसरी गरिरहेको छ र हामीले दिनानुदिन हामीले चाहिँ खोपहरूको सङ्ख्या बढाउँदैछौँ। सबै नगरवासीबाट पनि त्यसलाई स्वस्थ तरिकाले चाहिँ सबै बसेर आफू कसरी सुरक्षित हुन सकिन्छ त्यो सुरक्षित हुँदै खोप पनि लिँदै धेरै भिडभाड पनि नगरिकन खोप लिएर हामी सबै सुरक्षित हौँ। हामी पहिलो सुरक्षित भयौँ भने हाम्रा विकास निर्माणहरूलाई पनि हामीले चाहिँ राम्रो गर्न सक्छौँ, जनताले चाहे अनुसारको काम गर्न सक्छौँ। कतै हामी आफै असुरक्षित भयौँ भने हामीले कल्पना गरेका कुराहरू अधुरा नै हुने भएको हुँदा सबै नगरवासीमा आफू बचाउँ, अरूलाई पनि बचाउँ र सँगसँगै विकास निर्माणलाई पनि अगाडि बढाउँ र गुणस्तरीय विकास निर्माणलाई पनि तपाईँहरूले दिने सहयोग दिइरहनु भएको छ र भोलिको दिनमा पनि यसै गरी दिइरहनु हुनेछ भन्ने मैले आशा र भरोसा राखेको छु। अन्तमा हामी जनप्रतिनिधि जनताको सेवक हो। सेवकलाई कहाँ छौँ, के तपाईँहरूलाई के समस्या पर्छ, के अप्ठ्यारो पर्छ त्यो कुरो चाहिँ तपाईँहरूले टेलिफोन मार्फत अथवा चाहिँ विभिन्न माध्यमबाट चाहिँ खबर गर्नुहोस्। तपाईँहरूको घरमै आएर तपाईँको चाहिँ समस्यालाई चाहिँ निराकरण गर्नको लागि हामी तयार छौँ र हामी त्यही कामको लागि तपाईँहरूले चुन्नुभएको जनप्रतिनिधि भएको कारणले सेवाको लागि सदैव हर टाइम हामी तयार छौँ।